ल सबैलाई फेरि पनि गुड आफ्टरनुन छ है। आज हामी चाहिँ पाठ 8 हैन क्षेत्रफल र आयतन चाहिँ पढ्छौं, जस अन्तर्गत पहिला सबैभन्दा पहिला हामी त्रिभुज हाम्रो कति प्रकारको हुन्छ भन्ने कुरा हामी चाहिँ सम्झिन्छौं है। कति प्रकारको हुन्छ त्रिभुज भन्ने? 3 प्रकारको। कुन कुन त्रिभुज होला त? समकोणी त्रिभुज, समद्विबाहु त्रिभुज र समबाहु त्रिभुज हैन। जसमध्ये हामी सबैभन्दा पहिला यहाँ चाहिँ समकोणी त्रिभुजको क्षेत्रफल, यो समकोणी त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र चाहिँ कसरी निकाल्छौं हामी, सूत्र चाहिँ कसरी निकाल्ने त्यो कुरा चाहिँ हामी सिक्छौं है। यहाँ के छ भने आयतको क्षेत्रफल, यो के हो त? के हो यो? आयत। आयतको क्षेत्रफल भनेको कति हुन्छ भन्ने कुरा हामीले थाहा छ कि छैन? ए बराबर कति हुन्छ? ए गुणा बी, एल इन्टु बी हुन्छ। र यही आयतको क्षेत्रफलबाटै हामी चाहिँ त्रिभुजको, यो त्रिभुज कस्तो त्रिभुज हो त? समकोणी त्रिभुज। कस्तो त्रिभुज? समकोणी त्रिभुज। यो आयतको क्षेत्रफलबाटै हामी यो समकोणी त्रिभुजको क्षेत्रफल चाहिँ पत्ता लगाउँछौं है। कसरी भने जस्तै यो आयतलाई हामी ठ्याक्कै यो बिचकोलाई के भन्छौं हामी? बिचकोलाई हामी के भन्ने त? विकर्ण भन्ने। के भन्ने? विकर्ण। ठ्याक्कै यो विकर्णको भागलाई हामी यसरी काटेछौं है, काटेछौं। काट्दाखेरि यो भाग कहाँ जान्छ त? यसमा गएर बस्छ यसरी। यो भाग र यो भाग दुईटै बस्छ कि बस्दैन? बसेपछि एउटै यस्तो भएको भने त्रिभुज, जसमा यो आयतमा हाम्रो लम्बाइ कति छ? यल छ। चौडाइ कति छ? अनि यसको क्षेत्रफल कति भयो? हामी यहाँ के गर्यौं भने यसको क्षेत्रफल त हामी यल इन्टु बी लेख्यौं हैन। अब त्यसपछि यो आयतको विकर्णबाट हामी यसलाई आयतलाई दुई टुक्रामा गर्दाखेरि यसमा कतिवटा त्रिभुज आयो त? र दुईटै त्रिभुज बराबर छ कि छैन? त जस्तै यो आयतको विकर्णलाई यसरी काट्दाखेरि ठ्याक्कै हाम्रो दुईटा त्रिभुजमा बाँड्छ कि बाँड्दैन? यो त्रिभुजको क्षेत्रफल र यो त्रिभुजको क्षेत्रफल दुईटै के भयो त? बराबर। अब यसलाई हामी ठ्याक्कै यहाँ विकर्णबाट यसरी काटेर यो कटेको भाग जुन छ नि, बचेको भाग, यो बचेको भागलाई यसमा हामी टाँस्दाखेरि दुईटै के हुन्छ त? बराबर भएर यस्तो त्रिभुज बन्छ। यो बनेको त्रिभुज कुन त्रिभुज हो त? अब समकोणी त्रिभुजमा जस्तै कि हाम्रो यो आयतमा हामी यसलाई के माने थियौं त? चौडाइ बी। यसको बी छ कि छैन? यो भाग, यो भाग कति छ? यल भनेको यसरी। अब हाम्रो आयतको क्षेत्रफल बराबर 2 गुणा समकोणी त्रिभुजको क्षेत्रफल भनेको यो आयतको क्षेत्रफलमा दुईटा समकोणी त्रिभुज छ कि छैन? त यो 2 गुणा समकोणी त्रिभुजको क्षेत्रफल। अब यसपछि जस्तै यो समकोणी त्रिभुजको क्षेत्रफल निकाल्नु छ भने समकोणी त्रिभुजको क्षेत्रफल बराबर के हुन्छ त? आयतको आधा। आयतको के भयो? आधा भाग भएन? यसरी भाग भनेको यो आधा भाग हो नि त। आधा भाग यहाँ छ कि छैन? आधा भाग हो। यो हाम्रो कुन त्रिभुज भयो त? समकोणी त्रिभुज। अब यहाँ समकोणी त्रिभुजको क्षेत्रफल बराबर के छ त? 1/2, हाफ अफ आयतको क्षेत्रफल भनेको हाफ अफ एरिया अफ रेक्टेंगल हो कि न। आयतको क्षेत्रफलको आधा गर्दाखेरि त्यो हाम्रो कसको त्रिभुज, कुन त्रिभुजको क्षेत्रफल हुन्छ त? समकोणी त्रिभुजको। र जसलाई हामी के गर्न सक्छौं भने यता समकोणी त्रिभुजको के त? त्रिभुजको क्षेत्रफल बराबर कति लेख्ने? 1/2 अनि त्यसपछि यल इन्टु बी। ठीक छ नि। अब त्यसरी गरी यो भनेको हाम्रो समकोणी त्रिभुजको क्षेत्रफल पत्ता लगाउनको लागि हामी कुन सूत्र प्रयोग गर्ने त? यो 1/2 यल इन्टु बी, यो सूत्र हामी प्रयोग गर्छौं। यो समकोणी त्रिभुजको लागि हो हैन। अब मानौ यदि त्रिभुजको के दिएको छ त? उचाइ दिएको छ हैन। त्यसपछि के दिएको छ? आधार र उचाइ दिएको छ भने आधार यो भयो बेस अनि यो के भयो? उचाइ। यो ठ्याक्कै हाम्रो कुन भागको छ त? यो आयत छ छैन?
यो आयतमा हामी एउटा त्रिभुज बनाउँछौँ भने यो त्रिभुज कसरी बन्छ त यसरी बन्छ कि बन्दैन यो ठ्याक्कै आयतलाई यसरी घुमाइदिएपछि यो यस्तो त्रिभुज बनेको भएन जसको यो भागले के हामी के भनेको थियौँ यो भागले के भनेको थियौँ यो भागलाई के भनेको थियौँ उचाइ यो भागलाई के भनेको थियौँ आधार अब त्यसपछि यो भागले यसरी गर्दाखेरि यो त्रिभुज कस्तो बने त यस्तो बनेको बनेन यो त्रिभुज एउटा हो कि हैन यो त्रिभुजमा हाम्रो उचाइ दिएको छ र अर्को के दिएको छ बेस अब यसमा पनि यो दुईटै भाग यो बसेको भाग दुईटै थियो नि यो बसेको भाग हाम्रो त्रिभुज यहाँ भित्रको यो त्रिभुजमा आएर बसेको बसेन भनेको यो आयतमा पनि कतिवटा त्रिभुज छ दुईटा त्रिभुज छ त्यो पनि बराबर क्षेत्रफल हैन एरिया बराबर भएका कतिवटा त्रिभुज छन् त दुईटा त्यो दुईटा त्रिभुजहरूलाई एउटा यो भागमाथि भागले हटाउँदाखेरि यस्तो भाग आयो पाएन यो त्रिभुज आयो नि त अब यसपछि आयतको क्षेत्रफल बराबर 2 गुना त्रिभुजको क्षेत्रफल अघि गरे जस्तै सेममा हाम्रो प्रोसेस त्यही छ हो के न यसरी किन भएको होला त यो आयतको क्षेत्रफल बराबर 2 गुना त्रिभुजको क्षेत्रफल किन भएको होला त किन गर्यो हामी किनभने त्यो आयतमा हामी के गर्यौं त यो आयतमा ठ्याक्कै हाम्रो उचाइ र आधारलाई लिएर यो भागलाई मोड्दाखेरि यो भागहरू आएर यो त्रिभुजमा बसेको बसेन यिनी भागहरू र यो भागहरू ठ्याक्कै बराबर हुने पुगेको पुगेन त्यसरी बराबर हुँदाखेरि हामीले के सम्झ्यौ भने यो आयतमा दुईवटा बराबर क्षेत्रफल भएका त्रिभुजहरू रहेका छन् त्यही भएर हामी 2 ले गुणा गरेछौं यहाँ 2 ले गुणा त्यसरी भएछ यो एउटा आयतमा त्रिभुज कतिवटा भयो त त्यही भएर 2 ले गुणा गर्यौं अब यो आयतको क्षेत्रफल बराबर 2 गुना त्रिभुजको क्षेत्रफल त्यसरी चाहिँ हुन पुगेको छ है अब त्रिभुजको क्षेत्रफल अब यो त्रिभुजको मात्र निकालेपछि यहाँनिर त्रिभुज एउटै बसेको बसेन यो बसेको त्रिभुज यो आयतको आधा हो कि हैन त यसै त्रिभुजको क्षेत्रफल बराबर 1/2 हाफ अफ आयतको क्षेत्रफल 1/2 b * l बुझिरहेछ नि त यो भनेको त्रिभुजको क्षेत्रफल निकाल्नको लागि हामी अर्को सूत्र के छ के सूत्र निकाले त अर्को 1/2 b * l निकाल्यौं र यो भनेको यो सूत्र हामी कुन अवस्थामा प्रयोग गर्छौं त आधार र उचाइ भएको त्रिभुजको क्षेत्रफल यस्तो अवस्था कि जुन अवस्थामा चाहिँ हाम्रो त्रिभुजको आधार दिएको छ र उचाइ दिएको छ भने हामी यो सूत्र प्रयोग गर्छौं तर सम्पूर्ण त्रिभुजको लागि के छ त सूत्र